छानछान इभेन्ट महिला र पुरुष तर्फको र पहिलो विधा रहेको छ पुरुष छानछान काउन्सिलको प्रतियोगिताको आज अन्तिम दिन छानछान विधाको महिला पुरुष खेल सञ्चालन हुन गइरहेको छ। यसै यसमा पुरुष छानछानतर्फ पहिलो प्रतियोगी सुभाष विक, एसएस हर्मन माइनर, सुरेश चौधरी नेपाल राष्ट्रिय मावि डाँडा स्कुल। महिला छानछानतर्फ रोजी मल्ल, एसएस हर्मन माइनर, आशा साई नेपाल राष्ट्रिय मावि डाँडा स्कुल। सुभाष दुका फाइनल स्कोर रहेको छ 5.25। फाइनल स्कोर रहेको छ 7.50। रोजी मल्ल,
फाइनल स्कोर रहेको छ 3.10। महिला छानछान तर्फ अन्तिम खेल आशा साई स्कोर 7.00 फल डाउन डिटक 0.5 फाइनल स्कोर 6.50। आजको खेल समापन भएको छ र महिला र पुरुष छानछान विधाको पनि र आजको यो अन्तिम खेल हो हाम्रो निर्णायक हुनुहुन्छ डाक्टर।